धरानमा के गर्दै बस्छ अरे, काम पनि गर्दैन। हामीलाई त त्यसै झुक्याउँछ त्यो बाटो मान्छे पनि बस्दा कस्तो कस्तो टाइपको जाने मान्छे हजुर बोलेको त्यो मान्छेसँग पनि म बोलेको थिएँ अनि के गरेको भन्ने अब माथिल्लो घर तल्लो घर कसले ग्यास कुर्ताउको फेर्दै आउने मान्छेले चाहिँ अब जागिर दिलाउँछु भनेर लगेछ होइन, अब सबै कुरो त बुझ्यो नि त होइन, अनि कसरी चाहिँ ग्यास फेरेर त्यो जागिर 50-1 लाखको चाहिँ कसरी दिन्छ भनेर चाहिँ गएछ त अहिले पक्कै पनि माया गुरुङले हेर्दै हुनुहुन्छ होला यो भिडियो होइन। मेरो भतिजी छोरी हो माया गुरुङ, माया गुरुङलाई खोज्दै जाने सिलसिलामा उहाँ माइती नेपाललाई अब गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेँ मैले, धेरै ठाउँमा नम्बरहरू मागेँ, माग्दाखेरि कहीँबाट पनि पत्ता लगाउन सकेन, अनि 198 फोन गर्दाखेरि काठमाडौँ पुग्यो, काठमाडौँ पुगेर काठमाडौँले एउटा नम्बर दियो, नम्बर दिएपछि त्यो नम्बर पोखरी पुग्यो, पोखरीमा पुग्दाखेरि धनकुटा नम्बर दिएँ भनेर मैले भने, धनकुटा नम्बर दिनुहोस् न त भनेर अफिसलाई फोन गर्दाखेरि अफिसले पनि कहीँ पनि पत्ता लगाउन सकेन। लागेको चाहिँ जटिल कुरा अझै यो अब कलिलै तपाईँको छोरी चाहिँ माइती नेपालमा एकचोटि तपाईँले चाहिँ कल गर्नुपर्ने हुन्छ किनभने उहाँले चाहिँ बेचबिखनबाट रोक्छ तपाईँलाई थाहा छ। यो कुरा चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने अब पुलिस प्रशासनतिर पनि दिएँ, कुनै ठाउँमा पनि त्यो पुलिस प्रशासनले केही गरेन, अब त्यस पछाडि माइती नेपालको नम्बर खोज्दाखेरि पनि कुनै ठाउँमा पत्ता लागेन, अब यो नयाँ युट्युबबाट पनि अब तपाईँहरूले पनि केही सहयोग गरिदिनुहुन्छ कि भनेर चाहिँ म हामी तपाईँलाई सहयोग गर्नेछौँ र तपाईँको नम्बर पनि लिएर जानेछौँ र माइती नेपालको नम्बर तपाईँलाई दिने कोसिस गर्नेछौँ हामी। माइती नेपालको नम्बर मसँग यो भयो भने म एकचोटि माइती नेपाललाई किनभने कोसिस चाहिँ गर्नेछु। माइती नेपालमा तपाईँहरूले कोसिस गर्नुभयो भने तपाईँले बेचबिखन तपाईँको चेली इन्डिया लानुबाट रोक्छन्। ग्यास बनाउँछु भने ग्यास चुला बनाउँछु भनेर दुईजना चाहिँ पुरुष आएर चाहिँ गाउँ गाउँमा बनाइदिन्छु भनेर चाहिँ आउँछु अनि अब एक दिन बसे उसको मायाको घरमै एक दिन बसेछ अनि त्यहाँदेखि खै ठगाएर ललाई खुवाई के गरौँ म जागिरमा लगाइदिन्छु भनिन्छ हुन्छ अनि लगिन्छ त्यही भएर त्यो पुरुष छ नि आएको एक दुई दिनमै त्यस्तो भएको एक दुई दिनमै त्यस्तो भयो। दर्शकवृन्द यो गाउँमा एउटा केटा छिर्छ र ग्यासको टाउको बेच्ने क्रममा यो गाउँको एउटा कलिली 16-वर्षकी नानीलाई चाहिँ म महिनाको 50,000 दिन्छु भनेर लोभ्याएर यो गाउँदेखि ग्यासको टाउको फेर्ने मान्छेले लिएर जान्छ र आज 9 महिना बितिसक्यो अत्तोपत्तो छैन र यहाँको गाउँ समाज र आमा बुबा विचलितमा छन्। दर्शकवृन्द यो भिडियो सक्दो सेयर गरी पुलिस प्रशासन माइती नेपालसम्म पुर्याइदिनु होला र यदि हाम्रो तिनजोरी अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै न्युज र सीमा विवाद र साहित्यिक मनोरञ्जनको इन्टरटेन्मेन्ट भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अझै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग सदैव जोडिदिनु होला र आज के सामान भयो त कसरी भयो त यस्तो कुराहरू किन फस्यो त कलिलो केटी भनेर हामी कुराकानी गर्नेछौँ र सबै जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला दर्शकवृन्द। यहाँ बास माग्दै आएको छ त्यो मान्छे चाहिँ त्यो दिन म पनि आएको थिएँ होइन अनि बास दिनु भन्दै भन्यो अनि त्यस पछाडि है फुलकाउले चाहिँ बास दिनु भोलि बिहानसम्म बस्नु भन्नुभयो अनि उसले चाहिँ 20,000 पैसा 20,000 महिनाको 20,000 हुन्छ तलब अनि ग्यास फेर्ने भाउ हामी गाउँको हिँड्नुपर्छ घुम के अरे हिलेमा कम्पनी छ यसको भन्यो अनि त्यस पछाडि नम्बर लगेछ कि मायाको नम्बर लगेछ त्यस पछाडि फोन गरेर कन्ट्याक्ट गरेर उनीहरू चाहिँ हुँदै हुँदै गएर उँदै बसेर अनि धामी लाउनु गएको भनेर माया चाहिँ घरबाट गयो अनि उँदैबाट चाहिँ उनीहरू त्यो त्यही काममा गयो भनेर पछि फोन गर्यो। यसो बुझ्दाखेरि हामीले माया चाहिँ अलिक सोझोपन जस्तो देखियो होइन। आदरणीय दर्शकवृन्द तिनजोरी अनलाइन टिभीमा स्वागत छ। आज हामी धनकुटा आएको छौँ, एकजना कलिलो बहिनी एकजना नचिनेको अजनबीसँग चाहिँ भागेर गएकी छिन्। त्यसैले यो ठाउँमा हामी माया गुरुङको घरमा आएको छौँ र उहाँको आमा बुबा दिदी बहिनीहरूलाई सबैलाई हामीले इन्टरभ्यू लिइरहेछौँ र के त आखिरी यो वास्तविकमा छोरी एउटा अजनबीसँग गयो र अहिलेसम्म 9 महिना अत्तो पत्तो छैन एउटा जागिरको लोभमा लगेर कहाँ फसाएको छ भनेर भनिराख्दाखेरि हामी यहाँ आएको छौँ र उहाँहरूले पुलिस रिपोर्ट पनि गरिसक्नु भएको छ। माया गुरुङको घरसम्म आएको छौँ, निकै हामी लामो यात्रा गर्दै आएको छौँ। त्यसैले आदरणीय दर्शकवृन्द तपाईँहरू
हाम्रो इन्टरभ्यूहरु अलग अलग इन्टरभ्यूहरु हेर्नु होला ताकि यो भिडियो माया गुरुङ सम्म पुगोस्। उहाँलाई चाँडै भन्दा चाँडै यहाँ घरकाले चाहिँ आउन भनेर भनिरहेका छन्। एउटा ग्यासको टाउको जोड्ने टाउको जोड्दै आउँदाखेरि म जागिर दिन्छु भनेर लगेपछि उहाँले सिलगढी पो कटाउने हो कि नौ महिना भयो लकडाउन छ अहिले लकडाउनको बिचमा सेटिङ पनि मिलाएको हुनसक्छ भन्ने यहाँ सबै एउटा समाजले भनेर हामी यहाँसम्म आएको छौँ। आदरणीय दर्शकले फेरि अब नौ महिना भयो अब अहिलेसम्म मैले लगेँ भनेर पनि भनेको छैन। पुलिस रिपोर्ट गरियो पुलिसले पनि ठाडो कान लाएन होइन पक्कै नै। अब यो युट्युब च्यानल त हेर्छ यो तिनजोडी अनलाइन युट्युब च्यानल हेर्छन् र पब्लिक भएको छ अहिले यो होइन र अब प्रत्येक व्यक्तिसँग यो भिडियो पुग्छ र जस्ट माया गुरुङ चाहिँ जसरी पनि सम्पर्क होस् ताकि नफसोस् कलिलो केटी होइन एउटाले गर्दाखेरि होइन। अनि तपाईँहरूले त्यो माइती नेपालमा पनि दिनुभएको थियो भन्ने कुरा होइन र हजुर केसम्म पुग्यो त्यहाँको कुरा यहाँ यो कुरा चाहिँ मैले यहाँ माइती नेपालको कुरा गर्दै जाँदाखेरि त्यो माइती नेपालको नम्बर मसँग यो भयो भने म एक्चुली माइती नेपाल किनभने कोसिस चाहिँ गर्नेछु। माइती नेपालमा तपाईँहरूले कोसिस गर्नुभयो भने तपाईँले बेचबिखन तपाईँको चेली इन्डिया लानुभन्दा रोक्छन् माइती नेपाल। यति तपाईँलाई थाहा छ होला होइन हामी यो भिडियो त हेर्दै हुनुहुन्छ भने दर्शकवृन्द माइती नेपालको तपाईँहरूसँग नम्बर छ भने तल कमेन्ट बक्समा तपाईँहरूले माइती नेपालको चाहिँ नम्बर राखिदिनु होला प्लिज। उहाँ बोल्दै हुनुहुन्छ उहाँले चाहिँ पक्कै पनि उहाँ माइती नेपालसम्म पनि रोक्ने कोसिस गर्छौँ हामी किनभने अहिले सेटिङमा बेच्ने पनि गर्छन् र बेचिन्छन् चेलीहरू बेच्यो भने भरै बेपत्ता हुन्छ। माइती नेपालले पनि केही सहयोग गर्छ भनेर चाहिँ पक्कै पनि नम्बर खोज्दै हुनुहुन्छ। यदि तपाईँहरूले तपाईँलाई माइती नेपालको नम्बर छ भने पक्कै पनि यो कमेन्ट बक्समा दिनुहोला। तपाईँको नाम के हो? मेरो नन्दिका गुरुङ। नन्दिका गुरुङ यहाँ मैया गुरुङ कति चिन्नुहुन्छ? हामी चाहिँ नजिकै हो साथी साथी जस्तो हो साथी म चाहिँ मेरो चाहिँ अब दिदीको छोरी पर्छ छ्यामा म ए तपाईँ छ्यामा हजुर। अनि बहिनी त आठ नौ महिना भयो सम्पर्क बिन हुनुहुन्छ अरे तपाईँले थाहा छ? अँ थाहा छ मैले पनि सम्पर्क कति गर्नु खोजेको अनि अस्ति योभन्दा कति तिन चार महिना अगाडि चाहिँ सम्पर्कमा आएको थियो हजुर। अनि म चाहिँ काम छोडिसकेर के अरे धरान बस्छु छ्यामा भन्यो होइन त्यस पछाडि छ्या बस्छु भने पछाडि फोन काट्यो उसले फोन काटिसकेपछि त्यहाँदेखि सम्पर्क बिनै छ। अनि धरानमा के गर्दै बस्छ अरे काम पनि गर्दैन? हामीलाई त त्यसै झुक्क्याउँथ्यो त्यो अब त्यो मान्छे पनि कसरी कस्तो कस्तो टाइपकै थियो झुक्क्याउँथ्यो मान्छेसँग हजुर बोलेको त्यो मान्छेसँग पनि म बोलेको थिएँ अनि के गरेको भन् किन यस्तो यस्तो किन घरमा नआएको भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो पसल छ अब म चाहिँ कपडा पसलमा हाम्रो चाहिँ कपडा पसल छ हामीले कपडा पसल थापेर बसेको छौँ भन्ने भन्यो त्यो मान्छेले पनि अनि दसैँको टाइममा चाहिँ हामी आउँछौँ भन्दै त्यतिकै त्यतिकै झुक्क्याएर त्यतिकै त्यतिकै दसैँ पनि सम्पर्क दसैँमा पनि आएनन् आएन छ त्यो मान्छे कहाँको यहाँको भन्ने थाहा छ तपाईँलाई? हामीलाई चाहिँ भोजपुरको भन्थ्यो अब खै हजुर भोजपुरको भन्थ्यो अनि जान्ने धामी भनेर चाहिँ हामी चाहिँ धामी हेर्नु पनि आएको थियौँ कि धामी हो ऊ चाहिँ हजुर अनि ग्यास फेर्ने पनि हो अनि फेन्सी पनि चलाउने ऊ चाहिँ धामी भनेर फेरि धामी भनेर आयो पनि हजुर अनि उसको चाहिँ वास्तविक पेसा चाहिँ थाहा भयो तपाईँलाई के भनेर के गर्छ भनेर? त्यस्तो केही थाहा भएन त्यस्तो चाहिँ म पहिले चाहिँ मैले नौ दस वर्ष भयो ग्यास लाइनमा काम गरेको तर ग्यासमा काम फेर्दै हिँड्छु तरी पाइप फेर्दै हिँड्छु भन्थ्यो अनि पछि चाहिँ काम छोडेर म चाहिँ पसल थापेर मेरो बुबा मम्मले पसल थापिदिएको छ कपडा पसल म चाहिँ अनि कपडा पसलमा थापेर म हामी चाहिँ यहीँ काम गर्छौँ भन्दै भन्थ्यो त्यसै भन्नु। अब माया गुरुङले त्यो केटालाई अब अहिलेसम्म बिहे गरेको भने प्रुफ पनि भएन होइन यहाँकै खोज्दाखेरि यिनीहरूले झुक्याए पनि होइन झुक्याएपछि त अब तपाईँहरूले त अब शङ्काको कुरै नगरौँ तपाईँहरूको त आफ्नो एउटा फुल जस्तो हुर्काएको एउटा फुल हो होइन त्यतिकै नै माया लाग्छ होइन खोजी त हुनुपर्छ उहाँ कलिलो हुनुहुन्छ नि त उसले बुझेकै छैन होला तर नौ महिना भयो अब त पक्कै पनि केही त भयो होला चेतना हामीले गोप्य तरिकाले चाहिँ फोन गरेर भए पनि कसो गरेर तपाईँहरू जे यहाँ चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ तपाईँहरू भन्न चाहनुहुन्छ कि कसो भन्न चाहनुहुन्छ?
हम चाहिए भर चाहिए अनलाइन टीवी हेने संपूर्ण सेयर कर दिन न ताकि पछि पछुताउन नपरोस् बेचियो भने इन्डिया कटायो भने त सकिने हो के गर्ने नेपाल हुँदै त अब हामीले त होइन खोजी नीति त गर्नु पर्यो नि त होइन।